एकदम ध्यान दिनु के अड्के अड्के गरेर अब फेरि अर्को ठिकै छ अहिले त्योहरूलाई फेरि सबै कहाँ फरवर्ड गरिदिइहाल्नु ल फेरि पनि यहाँहरू सबैजनालाई स्वागत छ र अलिकता यहाँ हाम्रो गर्दा गर्दै हाम्रो लाइभ अलिकता कटियो तर फेरि हामी आइरहेको छौँ र तपाईँहरूले फटाफट फेरि पनि माथि हेर्नु भएमा लिभिङ चर्च गौरीवासको तपाईँले माथि त्यो पेजमा हेर्ने बित्तिकै फेरि तपाईँले यो अहिले लाइभ फेरि पनि तपाईँले भेट्नुहुनेछ र म आशा गर्छु तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस् ताकि आज प्रभुले हाम्रो माझमा लिएर आउनुभएको कुरा चाहिँ सबै कहाँ राम्रोसँगले पुग्न सकेको होस्। र हाम्रो प्रार्थना यही छ कि आउने दिनहरूमा चाहिँ अब अलिकता हाम्रो यो लाइभ जाने कुरा हामीले अझै राम्रो गर्न खोजिरहेका छौँ ताकि एकदम परमेश्वरको कुरा सुन्दर राम्रोसँगले नै अगाडि बढोस् भन्ने हाम्रो हृदयको इच्छा हो र प्रभुले हाम्रो निम्ति बाटो खोलिदिनु हुनेछ। प्रभुले जुटाउनु पर्ने सबै कुराहरू हाम्रो निम्ति जुटाउनु हुनेछ। एकैछिन म तपाईँहरूलाई समय दिन्छु किन भन्दाखेरि मलाई लाग्यो अघि धेरैजना हामीसँग जोडिराख्नु भएको थियो, अचानक यहाँ लाइभ कटेको लागि अब उहाँहरू धेरैजना हामीबाट अब अहिले टुट्नु भयो। म चाहन्छु केही समय लिउँ। तपाईहरु सबैजनाले पनि शेयर गरिदिइहाल्नुहोस् ताकि अरू, किनभने अब सबैजना अहिले सेवकाईको लागि हामीसँग नै बसिराख्नु भएको छ तर अब अचानक लाइभ यहाँ टुट्ने बित्तिकै फेरि उहाँहरू अब के गर्ने भन्ने हुन्छ। तपाईहरुले बरु खबर गरिदिने हाल्नुहोस् अथवा तपाईले शेयर गरिदिने काम गरिदिने हाल्नुहोस् ताकि उहाँहरू फेरि पनि हामीसँग बनिराख्न सकेको हो। ठीक छ? त्यहाँबाट पनि गरिदिनु।
मैले गत हप्ता पनि एउटा कुरा भनेको थिएँ, आज पनि तपाईँहरू सबैजनालाई, किनभने कतिजनाले गत हप्ता छुटाउनु भएको हुनसक्छ अथवा नसुन्नु भएको हुनसक्छ। म तपाईँहरू सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद दिन्छु, किनभने एउटा काम गर्नु ल, त्यहाँ जे पाए त्यही नहाल्नु है, अहिले अघि त्यसैले गरेर टर्र आइरहेको। म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने तपाईँहरूले जति पनि हाम्रो सेवकाई प्रत्यक्ष प्रसारण भइरहेको थियो, विशेष गरी फेसबुकमा र तपाईँहरूले युट्युबमा पनि गएर लिभिङ चर्च गौरीबास तपाईँले टाइप गर्नुभयो भने युट्युबमा पनि हाम्रो सेवकाईको सबै कुराहरू तपाईँले त्यहाँ पाउनुहुनेछ। र म धन्यवाद किन दिन्छु, किनभने तपाईँहरूले परमेश्वरको यो सेवकाई, तपाईँले सधैँ याद गर्नुहोस्, यो सेवकाई कुनै एउटा जीवित मण्डलीको भन्ने बारेको कुरा होइन। यो परमेश्वरले हामीलाई दिनुभएको हो। र यो सेवकाईलाई अगाडि बढाउनको निम्ति परमेश्वर र हामी दुवैजना, तपाईँ हामी सबैजना मिलेर र परमेश्वर मिलेर, उहाँको आत्मा मिलेर हामी यो सेवकाईलाई जुन उचाइमा लानुपर्ने हो, जुन मानिसहरूको माझमा लिएर जानुपर्ने हो, त्यो काम हामीले गरिरहेका छौँ। र यहाँहरूले धेरै यो क्षेत्रमा तपाईँहरू सबैजनाले धेरै धेरै साथ दिनुभयो। तपाईँले लाइक गरिदिने काम मात्रै नभएर तर तपाईँले सेयर गरिदिने काम गरिदिनु भयो, जसको कारण धेरै मानिसहरू हाम्रो सेवकाईमा उहाँहरू गाँसिनु भएको छ। विश्वासी मात्रै नभएर कतिजना अविश्वासी, जसले भनौँ न एक प्रकारले भन्ने हो भने चाहिँ मलाई के लाग्छ, किनभने परमेश्वरको काम चाहिँ सबैको लागि उति नै बराबर हो। खालि एउटै कुरा हो, कसैले चाहिँ प्रत्यक्ष रूपमा हाकाहाकी रूपमा विश्वास देखाएका छन् अथवा विश्वास गरेका छन्, तर कतिजना चाहिँ गुप्तमा पनि उनीहरूको हृदयमा उनीहरूले विश्वास गरेर चाहिँ बसेका छन्। तर एउटा कुरा हाम्रो तराजुमा उनीहरूलाई विश्वासी र अविश्वासी हामी तौल गर्दैनौँ, तर हामी एउटै कुरा गर्छौँ, त्यो चाहिँ हो, किनभने प्रभु येशूले पनि भन्नुभयो, यदि जो मेरो पक्षमा छ अथवा जसले मेरो विरोध गरेका छैनन्, सोच्नु तिनीहरू सबै मेरो पक्षमा छन्, तिनीहरू मेरो मित्रहरू हुन्। त्यो भएको लागि धेरैजना हामीसँग जोडिनु भएको छ, धेरै मानिसहरू पनि जोडिनु भएको छ, जो चाहिँ हाम्रो चर्चभित्रको हुनुहुन्न, हाम्रो मण्डलीभित्रको हुनुहुन्न, हाम्रै विश्वासी समूहभित्रको हुनुहुन्न। उहाँहरू देश विदेशबाट जोडिनु भएको छ। हामीलाई धेरै खुसी लागेको छ र उनीहरूको माझमा र उहाँहरूको माझमा परमेश्वरको यो वचनहरू, परमेश्वरको यो कामहरू, परमेश्वरका हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका त्यतिका कुराहरू, ती सबै गवाईहरू उहाँहरूले सुन्नुभएको छ र उहाँहरू पनि प्रभुमा धेरै आशिषमय हुनुभएको छ। र यो सबै कुराको श्रेय परमेश्वर त हुनु नै हुन्छ, किन भन्दाखेरि यो प्रमुख काम उहाँको हो। र दोस्रो श्रेय चाहिँ तपाईँहरू हुनुहुन्छ, किन तपाईँहरू हुनुहुन्छ। मैले यो तपाईँलाई परमेश्वर, कतिजनाले यस्तो नसोचोस् कि यो श्रेय त मानिसलाई दियो। बाइबलमा प्रभु येशू आफैले पनि भन्नुभयो, जुन दिन म मेरो महिमामा प्रकट हुनेछु, त्यो दिन तिमीहरू पनि म सँगसँगै महिमामा प्रकट हुनेछौ। हामी पनि प्रभु सँगसँगै त्यो महिमामा प्रकट हुनेछौँ, उहाँकै महिमामा हामी प्रकट हुनेछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूमा पनि ठुलो एउटा भनौँ न, तपाईँहरू पनि प्रशंसनीय काम तपाईँले गर्नुभएको छ कि तपाईँले लाइक गरिदिएर, सेयर गरिदिएर, मानिसहरूको माझमा पुर्याइदिएर, तपाईँको साथी मित्रहरू कहाँ पुर्याइदिएर। अब मैले विश्वास गरेको छु, जतिजनाले सुनेका छन् उनीहरूको जीवनमा परमेश्वरको धेरै ठुलो छुटकारा आएको छ। जतिजनाले सुने, किन भन्दाखेरि जब एकचोटि कर्नेलियसले आफ्नो घरमा र उसको घरानामा पत्रुस, किनभने त्यो समयमा पत्रुसको जीवनबाट, प्रेरितहरूको जीवनबाट एकदम भव्य कामहरू भइरहेको थियो। र त्यो काम भइरहेको बेलामा चारैतिर मानिसहरू निको भइरहेका थिए, चारैतिर मानिसहरू बन्धनहरूबाट छुटकारा पाइरहेका थिए, मरेकाहरू बौरी उठिरहेका थिए। मानिसहरूले देखिरहेका थिए कि कति व्यापक तरिकाले परमेश्वरको राज्यले काम गरिरहेको छ। र त्यही देखेको लागि कर्नेलियसले पनि, मैले चाहेको यही नै हो, किनभने मेरो परिवारले पनि छुटकारा पाउनु परेको छ, मेरो घराना पनि परमेश्वरमा बाँच्नु परेको छ भनिकन कर्नेलियसले पनि पत्रुसलाई उसको परिवारमा बोलाउँछ। पत्रुस जानुहुन्छ र पत्रुस गएर
कर्नेलियसको परिवारसँग जब सङ्गति गरिराख्दा, परमेश्वरको कुरा भनिराख्दा, परमेश्वरको काम, परमेश्वरको राज्यले कसरी छुटकारा लिएर आउँछ, यो सबै कुरा भनिराख्दाखेरि त्यहाँ खालि कर्नेलियसको परिवार मात्रै नभएर धेरै वरिपरिका आफन्तहरू भनौँ अथवा छिमेकीहरू भनौँ, त्यो टोलका वासीहरू भनौँ, सबैजना आएर पत्रुसले भनेको कुरा उनीहरूले सुनिरहेका हुन्छन्। र बाइबलले के भनेको छ, उनीहरूले सुन्दा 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 अचानक परमेश्वरको त्यो उनीहरूको जब उनीहरूले सुने, जति कानहरूले सुने, उनीहरूको जीवनमा परमेश्वरको भारी काम प्रकट त्यतिखेर भयो। पवित्र आत्मा उनीहरूमा खनिनु भयो, पवित्र आत्माको शक्ति उनीहरूमा खनियो। पवित्र आत्मा उनीहरूमा खनिने बित्तिकै अचानक सबैजना पवित्र आत्माले भरिएर उनीहरू अन्य भाषाहरूमा प्रार्थना गर्न लागे। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले जब मानिसहरूलाई सुनाएका छौँ, हामीले विश्वास गरेका छौँ, सुन्ने प्रत्येक कानहरू, जति कानहरूले सुनेका छन्, उनीहरूको जीवनमा एकदम परमेश्वरको भारी काम भएको छ। आमेन, आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हामी अझै पनि हो यसरी नै सेवकाईलाई अझै कसरी हुन्छ राम्रो गर्नेतिर नै गइरहेका छौँ। र हामीलाई तपाईँले अझै पनि केही सरसल्लाह त्यस्तो कुराहरू, सुझावका कुराहरू छन् भने तपाईँले लेखिदिन सक्नुहुनेछ, अथवा तपाईँले हामीलाई फोन गरेर भनिदिन सक्नुहुनेछ। तपाईँहरूको हृदयमा प्रभु बोल्नु भएको खण्डमा जसो जसो प्रभुले तपाईँहरूको हृदयमा बोल्नुहुन्छ त्यही अनुसारले तपाईँ गर्दै जानुहोस्। हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनबाट आज केही कुरा हेर्नेछौँ। आज परमेश्वरको वचनबाट विशेष मैले तपाईँहरूको माझमा धेरै कुरा लिएर आएको छुइनँ। मलाई के लाग्यो, गएका दिनहरूमा धेरै कुराहरू आइसकेका छन्। म यहाँबाट सुरु गर्न चाहे। हाम्रो माझमा थुप्रै कुराहरू पस्कियो, धेरै कुरा आए, क्षमाको कुरा आए, प्रेमको कुरा आयो, एकताको कुरा आए, एकले अर्कालाई कसरी हामी सहेर व्यवहार गर्नुपर्छ भन्ने परमेश्वरको वचनबाट आयो। थुप्रै कुरा परमेश्वरको वचनबाट आएको छ। एक दिन मलाई यही हप्ताको बिचमा, म नाम भन्दिनँ किनभने म उहाँहरू सबैजनालाई धेरै माया गर्छु, हाम्रो एकजना विश्वासीले मलाई मेसेज पठाउनु भयो र उहाँले भन्नुभयो, पास्टरज्यू यो रमाइलो पनि छ, खुसीको कुरा पनि हो, तर पनि म यहाँबाट अब आज तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु अथवा बताउन चाहन्छु। उहाँले मलाई भन्नुभयो, पास्टरज्यू धेरै धेरै जय मसी, अब चाहिँ सायद उहाँ एकदमै सेवकाईको कति कुरामा भनौँ न, अहिले सायद बाइबल स्कुलहरू धेरै कुरा लिइराख्नु भएको छ। अनि उहाँले अब अहिले फेसबुकहरूमा, युट्युबहरूमा, जुम सङ्गतिहरूबाट अहिले व्यापक रूपमा भनौँ न सेवकाईको कुराहरू, परमेश्वरको वचनको कुराहरू धेरै भइरहेको छ। त्यसै कारण उहाँ धेरै एक्साइटेड हुनुहुँदो रहेछ। उहाँले मलाई मेसेज पठाउनु भयो र उहाँले मलाई भन्नुभयो, पास्टरज्यू अब चाहिँ हामी पनि यो हप्ताको एक दिनको सेवकाईले मात्रै भएन, राम्रो हो, हप्ताको एक दिनको सेवकाईले मात्रै भएन, तर अब हामी पनि एउटा काम गर्नुपर्छ। त्यो चाहिँ हो, हामी पनि हप्तामा एक दिन चाहिँ जुम सङ्गति गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। म यहाँहरूलाई के बताउन चाहन्छु, राम्रो हो, असल हो, यसरी परमेश्वरको कुरामा हामी उत्साहित हुनु, परमेश्वरको वचनमा हामी, परमेश्वरको वचनप्रति हामी तृषित हुनु, तिर्खाउनु धेरै राम्रो। तर म यहाँहरूलाई एउटा आजको दिन एउटा गहिरो कुरा बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्नाले, परमेश्वरको वचन हाम्रो माझमा जति आउनुपर्ने हो मलाई लाग्छ धेरै नै आएको छ। परमेश्वरको कुरा हाम्रो माझमा धेरै नै खुलिएको छ। पवित्र आत्माले दिन प्रतिदिन हामीलाई खुलाउनु पर्ने कुरा खुलाइसक्नु भएको छ। तर आज म तपाईँलाई के भन्छु, तपाईँहरू सबैजना जतिजनाले हेरिराख्नु भएको छ, यहाँ हामी सेवकाईको होडबाजी गर्नको लागि आएको होइनौँ। सेवकाई कुनै होडबाजी गर्ने कुरा पनि होइन। प्रभुका आत्माले हामीलाई जसो जसो अगुवाई गरेर लैजानुहुन्छ, हामी हो त्यो अगुवाईमा जानेछौँ। हामीलाई कुनै कुरोको हतार छैन र परमेश्वरको राज्य उहाँ आफैले हामीलाई सिकाउनुहुन्छ के कसो र कसरी गर्ने। कतिजनाले जुममा सङ्गति गरिरहेका छन्, कतिजनाले
कसरी संगति गरेका छन्, अब हामी पनि त्यो मैदानमा उत्रिनुपर्छ भन्ने कुरा होइन। तर मैले सधैँ एउटा कुरा के तपाईँहरूलाई भनिरहेको छु, त्यसै कारण मैले प्रत्येक हाम्रो मण्डलीको विश्वासीहरूलाई मैले एउटा अनुरोध गरिरहेको थिएँ कि तपाईँको मण्डलीसँग तपाईँ गाँसिएर रहनुहोस्। किन गाँसिएर रहनुहोस्? कहिलेकाहीँ तपाईँहरू अरूको वचन सुन्नुहुन्छ, धेरै उत्साहित हुनुहुन्छ, राम्रो, तर एउटा कुरा याद राख्नुहोस्, तपाईँको परिस्थिति अरूको परिस्थिति होइन। तपाईँको वरिपरिको वातावरण ती अरूका जस्तो वरिपरिका वातावरण होइन। तपाईँको समस्या अरूको समस्या जस्तो होइन। तपाईँको समस्या आफ्नो समस्या हो, तपाईँको खाँचो हो, र कसरी तपाईँको खाँचो भनौँ न आइरहेको छ त्यो तपाईँको कुरा हो, र परमेश्वर तपाईँको हुनुहुन्छ। व्यक्तिगत सर्वप्रथम परमेश्वर तपाईँको हुनुहुन्छ। हाम्रो यो परिस्थितिमा आएर परमेश्वरले यही परिस्थितिमा आएर नै हाम्रै परिस्थितिभित्र आएर नै परमेश्वरले तपाईँ र हामीसँग बोल्नुहुन्छ। उहाँले हामीलाई भन्नुहुन्छ कि यो परिस्थितिबाट कसरी बाहिर निक्लिने उहाँले बाटो खोलिदिनुहुन्छ। हामीले अब अरूकै कुरा सुनेर मक्ख परेर हामी यो परिस्थितिबाट निक्लिनु धेरै क्षेत्रमा गाह्रो हुन्छ। किनभने अरूलाई परमेश्वरले चलाउनु भएको छ उनीहरूकै वातावरणमा, उनीहरूकै विश्वासमा, उनीहरूकै तरिकामा, उनीहरूकै भित्र जुन जुन प्रकारको कुराहरू भइरहेका छन् हो त्यही कुरालाई नै पवित्र आत्माले देखाएर पवित्र आत्माले उनीहरूसँग काम गरिराख्नु भएको छ। हामी सुन्दा राम्रो लाग्छ, त्यो कुराहरू हामीले अलिकता सुनेर बुझिराखेर जानिराखेको राम्रो हो, किनभने भविष्यमा त्यो हामीलाई काम आउन सक्छ। तर तपाईँ र मैले एउटा कुरा सधैँ याद गर्नु पर्यो कि परिस्थिति मेरो हो, यो परिस्थिति आएको छ मेरो परिस्थिति हो भने यो परिस्थितिबाट छुटकारा दिनको लागि परमेश्वर मसँग नै बोल्नुहुन्छ। परमेश्वर मलाई नै भन्नुहुन्छ, यो स्थितिमा परमेश्वर यही स्थितिमा आएर नै काम गर्नुहुन्छ। परमेश्वरले अब त्यसै कारण त भनिएको छ कि परमेश्वरको राज्य अब कतै छैन, परमेश्वरको राज्य तिमीहरूकै माझमा छ। पवित्र आत्मा तिमीहरूसँग नै हुनुहुन्छ, स्वयं पिता पुत्र र पवित्र आत्मा तिमीहरूसँगै हुनुहुन्छ भने अब उहाँले तिमीसँग नै बोल्नुहुन्छ, तिमीलाई नै भन्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि मैले भनिरहेको थिएँ, तपाईँ हामी सबैजना आफ्नो स्थानीय मण्डलीहरूसँग गाँसिनुपर्छ, रहनुपर्छ। किन रहनुपर्छ? किनभने हो यो मण्डलीको स्थिति के छ परमेश्वर जान्नुहुन्छ, र परमेश्वरको आत्माले यही स्थितिमा र यो मण्डलीमा नै आएर उहाँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ। यो परमेश्वरले यहाँ काम गरिरहेको बेलामा, यो स्थितिमा परमेश्वरले काम गरिरहेको बेलामा तपाईँ चाहिँ यो स्थिति अथवा तपाईँ त्यो परमेश्वरले काम गरिरहेको बेलामा तपाईँ मण्डलीसँग गाँसिरहेको खण्डमा परमेश्वरले के भन्दै हुनुहुन्छ तपाईँले देख्नुहुनेछ, सुन्नुहुनेछ, बुझ्नुहुनेछ, र तपाईँको त्यो स्थितिबाट बाहिर निक्लिनको लागि तपाईँलाई सहज र सजिलो हुन सक्नेछ र तपाईँ त्यहाँबाट छुटकारा पाउन सक्नुहुनेछ। त्यसै कारण मैले प्रत्येक विश्वासीहरूलाई मैले भनेको थिएँ कि हाम्रो लाइभ टेलिकास्ट भइरहेको छ, सेवकाईहरू युट्युबहरूबाट फेसबुकहरूबाट लाइभ गइरहेको छ। कृपया तपाईँहरू जोडिएर बस्नुहोस्, गाँसिनुहोस्। तपाईँहरू सबैजना घर घरमा आफ्नो तरिकाले सङ्गति नगर्नुहोस्, किनभने मण्डलीलाई पवित्र आत्माले के भनिराख्नु भएको छ। गएका हप्ता र महिनाहरूबाट परमेश्वरको आत्माले हाम्रो माझमा धेरै भारी काम गरिराख्नु भएको छ। यो मण्डलीमा, म अरू मण्डलीमा भन्दिनँ, यो मण्डलीमा, किनभने यो मण्डलीको खाँचो अनुसार नै परमेश्वर काम गरिराख्नु भएको छ र परमेश्वर त्यसै गरी काम गर्नुहुन्छ। अरूको खाँचोलाई लिएर परमेश्वर हामीसँग बोल्नुहुन्न, अरूको समस्यालाई लिएर परमेश्वर हामीसँग व्यवहार गर्नुहुन्न, हाम्रो कुरालाई लिएर परमेश्वर हामीसँग काम गर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँले यो जान्नु धेरै नै खाँचो छ कि हाम्रो माझमा परमेश्वरको आत्माले कसरी काम गरिराख्नु भएको छ। तपाईँ गाँसिराख्नु धेरै नै खाँचो छ। त्यसै कारणले गर्दा वचनमा प्रभुले पनि भन्नुभयो, मत्तीको पुस्तकमा, यूहन्नाको पुस्तक 15 अध्यायमा उहाँले भन्नुभयो, दाको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। र प्रभु येशूले भन्नुभयो, तिमीहरू त्यो हाँगाहरू चाहिँ दाको बोटमा गाँसिराख्नु धेरै आवश्यक छ। जब उनीहरू दाको बोटमा गाँसिराख्नेछन् तिनीहरूले धेरै फल फलाउनेछन्। अब तपाईँ हाम्रो जीवनमा पनि हामी यो स्थितिबाट पार लाग्ने हो भने, हामी हाम्रो जीवनकोमा आएको परिस्थितिहरूबाट हामी बाहिर निक्लिने हो भने तपाईँ मण्डलीसँग, किनभने मण्डलीद्वारा नै परमेश्वरको आत्माले बोलिराख्नु भएको हुन्छ, तपाईँ धेरै गाँसिनु आवश्यक छ। तर कतिजना आफ्नो तरिकाले गरिरहेका हुन्छन्। कहिलेकाहीँ मन लाग्यो गरिदियो, मन नलाग्यो, किनभने अब परिवारमा छन्, त्यो भएको लागि त हेर्नुहोस् त
गत हप्ता अचानक यहाँबाट पवित्र आत्माले हामीलाई चलाइराख्नु भएको थियो र मैले एकता मेलमिलापको बारेमा, क्षमाको बारेमा, हामी एकले अर्कालाई एकदम प्रेम गर्नुपर्छ, क्षमा दिनुपर्छ, हृदय चाहिँ हामीले त्यो बनाउनुपर्छ भन्ने कुरा यहाँ भनिराख्दाखेरि अचानक म नाम भन्दिनँ, तर एउटा परिवारमा साँच्चै नै त्यो स्थिति आएको रहेछ। हेर्नुहोस्, त्यहाँबाट म धेरै आशिषमय भएँ कि किन हामी मण्डलीसँग गाँसिनु पर्ने रहेछ, किन भन्दाखेरि स्थिति, त्यो परिस्थितिले ढाकेको छ। परमेश्वर यहाँबाट, परमेश्वरको आत्माले यहाँबाट मेरो मुखबाट उहाँ भनिदिनु भयो। वचन यहाँबाट भनिराख्दाखेरि अचानक त्यो दिन उहाँहरू पनि लाइभ आउनु भएको, हामीसँग एकदम लाइभमा उहाँहरू पनि जोडिनु भएको। अचानक वचन आइराख्दाखेरि हामीलाई थाहा थिएन, तर परमेश्वर त्यसरी काम गर्नुहुन्छ। अब उहाँहरूको परिवारमा पनि केही दिन अगाडि अलिकति त्यस प्रकारको नै एउटा एक प्रकारको भनौँ न असमझदारीको कुराहरू भइरहेको रहेछ। एक प्रकारको त अब ठुलै झगडा त नभनौँ, तर एक सानो चाहिँ अब त्यस्तो कुरा भएको रहेछ, जसले गर्दाखेरि एक प्रकारले परिवारमा, एउटै परिवारमा मनमुटाव, अब के गर्ने कसो गर्ने भन्ने कुरा भइरहेको रहेछ। तर त्यो शनिबार उहाँहरू लाइभ आउनुभयो, हाम्रो विश्वासीहरू, त्यो परिवार। जब यहाँबाट माथिबाट वचन आइरहेको थियो, अचानक त्यस्तै वचन उनीहरूले सुनेको पछि परमेश्वरको आत्माले उनीहरूको जीवनमा यसरी काम गर्नुभयो। अन्तमा उनीहरू त्यति नै खेर सेवकाई सिद्धिने बित्तिकै उनीहरू त्यति नै खेर क्षमामा आए, पश्चातापमा आए, एकअर्का मिलापमा आए र उनीहरूको परिवारमा परमेश्वरले हो यसरी काम गर्नुभयो। मैले आज तपाईँलाई किन भनिरहेको छु, किनभने हाम्रो परिस्थिति परमेश्वरलाई थाहा छ, त्यसै कारण परमेश्वर काम गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तपाईँ हामीलाई लिएर आउनुपर्ने समस्याको समाधान यो हो भनेर बताइराख्नु भएको छ। तर यदि हामी आउनै चाहँदैनौँ, बुझ्नै चाहँदैनौँ भने चाहिँ हो त्यस्तो परिवारमा थुप्रै घटनाहरू भइरहेका हुन्छन्, कहिलेकाहीँ तलमाथि भइरहेको हुन्छ। अनि त्यसको पछि अब तिनै व्यक्तिहरू सेवाकाई गरेर बस्दाखेरि जब कि उनीहरूको हृदयमा क्षमा गर्ने भन्ने कुरा चाहिँ हुँदैन, तर अब एकअर्कामा मनमुटाव छ, एकअर्कामा तितो कुरा छ, एकअर्कामा खिन्नता छ, एकले अर्कालाई नगन्ने कुरा छ। अब उनीहरू बसेर सेवाकाई गऱ्यो भने कस्तो सेवा होला, होइन? कस्तो सेवा होला? यहाँ त अरू केही सेवा हुँदैन। एउटाले अर्कालाई प्रार्थना गर्न दियो भने उसले वचनले हानिदिन्छ होला, सायद प्रार्थनामा सम्झाउँछ होला, अर्कोले अर्कालाई सम्झाउँछ होला, तर त्यसरी हुँदैन। त्यो भएको लागि पनि हामीले भनेको थियौँ कि प्रत्येक हाम्रो सेवाकाईमा रहनुभएका सबै विश्वासी र परिवारहरू, तपाईँहरू हामीसँग मण्डलीसँग जोडिनुहोस्। त्यसै कारण त हामी यहाँबाट परमेश्वरको कुरा तपाईँहरूको माझमा लिएर आएका छौँ। धन्यवाद। आउनुहोस् हामी परमेश्वरको कुरा अलिकता हामी आज हेरौँ। म एउटै कुरा भन्छु, परमेश्वरको कुरा हाम्रो माझमा धेरै भारी तरिकाले आइरहेको छ। अब परमेश्वरको कुरा हामीलाई अझै धेरै भन्नुहोस्, अझै धेरै सुनाउनुहोस्, अझै धेरै निकाल्नुहोस्, अझै धेरै पाठ पढाउनुहोस्। अब त्यसको खाँचो छैन। आजको बिहानी तपाईँलाई मैले भन्नुपर्ने कुरा एउटै हो, तपाईँहरू जतिजना हेरिराख्नु भएको छ, यतिका दिनसम्म तपाईँले जे सिक्नुभयो, जे सुन्नुभयो, तपाईँले त्यो गर्नुभयो? जबसम्म हामीले सुनेको कुरो, परमेश्वरले लिएर आउनुभएको आत्माको कुरा हामीले हाम्रो व्यवहारमा उतारेर त्यो अनुसारले हामी जिउनेतिर लाग्दैनौँ भने अब नयाँ ऊ त्यो पास्टरले भनोस्, ऊ त्यो फलानोले भनोस्, ऊ त्यो प्रचारकले भनोस्, फलानोको शिक्षा ठिक छ, यस्तो शिक्षा दियोस् भनेर काम हुँदैन। तपाईँले जबसम्म यतिका कुरा सुनिरहेको कुरा तपाईँले आफ्नो जीवनमा कति लागू गर्नुभयो? धेरै सुन्नुभएको छ नि, हामीसँगबाट मात्र नभएर अरू परमेश्वरका मानिसहरूसँगबाट सुन्नुभएको छ। हामी धेरै खोज्नेतिर नजाउँ, तर सानो जे कुरा सुनिएको छ त्यसमा हामी एकदम पूर्ण विश्वासमा त्यही अनुसार हामी जिउनेतिर लाग्छौँ भने त्यो नै तपाईँको जीवन परिवर्तन गर्नको निम्ति काफी छ। तपाईँले यो नभन्नुहोस् धेरै ठुलो कुरा आएपछि म परिवर्तन हुन्छु। एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको वचन, एउटा वचन पनि तपाईँको जीवन परिवर्तन गर्नको निम्ति पर्याप्त छ। आमेन, हालेलुया। अब प्रभुको ठुलो कुरा चाहिन्छ भन्ने कुरै छैन। प्रभुको एउटा वचन तपाईँ र मेरो स्थितिलाई परिवर्तन गर्नको निम्ति काफी छ। हालेलुया। प्रभुको एउटा भनाइ तपाईँ र मेरो रोगलाई निको पार्नको निम्ति काफी छ।
अब यहाँ धेरै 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 यो सङ्गति त्यो सङ्गति ऊ त्यो, हामी यहाँनिर हप्ता दिनसम्म नै, हप्ताको प्रत्येक दिन हामी व्यस्त भएर लागेर के गर्ने, जबसम्म हामीले भनिरहेको कुरा सुनिरहेको कुरा हामीले हाम्रो जीवनमा व्यवहारिकतामा उतार्दैनौँ, त्यो अनुसारले हामी जिउँदैनौँ भने के गर्ने। त्यसै कारण याकुबको पुस्तक 5ले भनेको छ, सुनेर मात्रै आफूलाई धोका नदेऊ, तर तिमीहरूले त्यो अनुसार जिउनेतिर लाग, गर्नेतिर लाग। किनभने प्रभुको आत्माले मण्डलीलाई केही भनिराख्नु भएको छ। किन भन्नुभएको छ? किनभने हाम्रो जीवनमा त्यो कुरा धेरै नै खाँचो छ, अब हामीले त्यो गर्नु परेको छ। त्यसै कारण पवित्र आत्माले ल्याउनु भएको छ। तर यदि हामीले पवित्र आत्माले लिएर आउनु भएको कुरा हामी सुनेर गर्नेतिर लाग्दैनौँ, त्यो अनुसारले हिँड्नेतिर लाग्दैनौँ भने प्रियहरू, तपाईँहरूलाई एकदम यो मैले भन्नै पर्छ, नराम्रो लागेर के गर्ने, तपाईँले धेरै ठुला ठुला प्रचारकको र धेरै व्यस्तता तरिकाले तपाईँले गरे तापनि र सुने तापनि प्रभुको कुरा तपाईँको निम्ति चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यही नै रहनुहुनेछ। तपाईँ त्यो स्थितिबाट बाहिर कहिले पनि निक्लिन सक्नुहुने छैन जबसम्म हामी परमेश्वरको कुरा गर्नेतिर चाहिँ लाग्दैनौँ। त्यसै कारणले गर्दा यतिका याद गर्नुहोस्, आजको दिन तपाईँलाई याद दिलाउँछु, याद गर्नुहोस् त, हामीले यतिका समयबाट महिनौबाट परमेश्वरले क्षमा क्षमा प्रेम प्रेम एकता एकता फोन गरेर बरु हुन्छ कि कसरी भेटेर हुन्छ कि हामी एकतामा रहनु धेरै खाँचो छ। किनभने हामी एकले अर्काको विरोध गरेको, एकले अर्काको हामीले कुरा काटेको त हामीले परमेश्वरको नै विरोध गरेको भनेर अनगन्ती बाइबलको भर्सहरू, अनगन्ती बाइबलको वचनहरूबाट यहाँ तपाईँहरूको माझमा प्रस्तुत भइसकेको छ। त्यतिका कुरा भए अब तपाईँले सम्झिनुहोस् त, तपाईँले कति गर्नुभयो, तपाईँले कति आफ्नो जीवनमा लागू गर्नुभयो। तर तपाईँ हामी त्यसलाई लागू गर्नेतिर नै जाँदैनौँ, तर एकपछि अर्को सेवकाई, अर्को पछि अर्को सेवकाई के गर्नु? यो होडबाजी होइन नि त, यो प्रचार होइन के। परमेश्वरको वचन खालि प्रचार होइन, परमेश्वरको वचन हो सुन्नको लागि कस्तो नैतिक शिक्षा राम्रो होइन। परमेश्वरको वचन येशू आफैले भन्नुभयो, मैले आज जे तिमीहरूलाई बोलिरहेको छु यो जीवन र आत्मा हो। आमेन। यो जीवन हो, यो आत्मा हो भने हामीले त्यो कुरालाई सुन्ने बित्तिकै, हाम्रो जीवनमा लागू गर्ने बित्तिकै त्यसले एउटा नयाँ जीवन लिएर आउँछ। हालेलुया। त्यसले एउटा नयाँ छुटकारा लिएर आउँछ, त्यसले एउटा नयाँ आयाम लिएर आउँछ, त्यसले तपाईँको निम्ति एउटा नयाँ फेरि तपाईँको समाधान लिएर आउँछ। त्यसै कारण येशूले भन्नुभयो यो आत्मा हो, यो जीवन हो, जुन कुरा तिमीले सुनिरहेको छौ। अब हामीले यतिको परमेश्वरको धेरै ठुला कुरा सुन्यौँ। मैले अघि पनि भने, तपाईँले एउटा कुरा याद गर्नुहोस्, सधैँ परमेश्वर तपाईँको परिस्थिति जस्तै तपाईँ जुनै परिस्थितिमा किन नहुनुहोस्, तपाईँको परिस्थिति परिवर्तन गर्नको लागि परमेश्वरलाई धेरै वचन बोलिराख्नु पर्दैन। अब त हामी परमेश्वरले धेरै वचन बोल्ने स्थितिमा पनि अब हुनुहुन्न, किनभने उहाँले गर्नुपर्ने सबै काम गरिसक्नुभयो। अब तपाईँको निम्ति त एउटा कुरा, एक चुड्कीमा नै तपाईँको निम्ति सबै कुरा हुन सक्छ। बाइबलमा हामीले 12 वर्षसम्म रगत बग्ने स्त्रीको बारेमा पढेका छौँ। 12 वर्षसम्म रगत बग्ने स्त्रीले के सोची, उसले के सोची, मलाई थाहा भयो प्रभु यस्तो हुनुहुँदो रहेछ। प्रभुको नजिक जानेहरू, प्रभुले केही गरिदिनु भएको खण्डमा अथवा प्रभुले छोइदिनु भयो भने पनि कस्ता कस्ता रोगीहरू पनि निको हुने रहेछन्, कस्तो कस्तो परिस्थिति पनि परिवर्तन हुने रहेछन्, मरेको पनि बौरी उठ्ने रहेछन् भनिकन जब उसले यो सुनि, तपाईँले पनि रात दिन सुनिराख्नु भएको छ अरे होइन त, सुन्नु भएको छ। आज हामी यतिका कुरा सुनेको छौँ, त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीको जस्तै तरिकाले सायद सुनेको छौँ कि छैनौँ। हाम्रो जीवनमा सधैँ हामीले कहिलेकाहीँ राम्रो सुन्नेतिर मात्रै लाग्नु हुँदैन प्रियहरू। इन्करेज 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 हुन्छ नि, उत्साहित उत्साहित पार्ने कुरोले एक दिन थेचार्छ। फेरि आज उत्साहित भयो आजको वचन सुनेर, भोलि फेरि एउटा परिस्थिति आउँदाखेरि थेचारिएको छ। हामी कहिले बन्ने, हामी बनिनेतिर लाग्नुपर्छ र बनाउने कुरा चाहिँ अलिकता कडा हुन्छ होइन। बनाउने कुरा अलिकता कडा हुन्छ, हामीले सहनुपर्छ, हामीले गर्नेतिर लाग्नुपर्छ। तब गएर त्यो कुराले यसरी बनाइदिन्छ कि कुनै परिस्थिति हामी माथि विजय हुन सक्ने छैन। हालेलुया। 12 वर्षसम्म रगत बग्ने स्त्रीले प्रभुको बारेमा धेरै कुरा सुने। मलाई के लाग्छ, 12 वर्षसम्म रगत बग्ने स्त्रीले सायद थोरै सुने, किनभने उसको लागि लामो समय थिएन। तर आज तपाईँ हामीले त वर्षौं, कति भयो तपाईँ विश्वासी हुनुभएको?
होइन त? अब यो अति प्र्याक्टिकल कुरा, अति व्यवहारिक कुरा मैले तपाईँहरूसँग गरिरहेको छु। कति भयो तपाईँ विश्वासी हुनुभएको? त्यो वर्षदेखिको हेर्नुहोस् त, यतिका वर्षसम्म तपाईँले बाइबल सुने पढे कति सुन्नुभएको छ? कति लामो समय हामीले प्रभुको कुरालाई सुनेका छौँ। यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले थोरै समय सुन्न पायो, किनभने उसको लागि धेरै समय थिएन। एकमाथि भनौँ न, एक त ऊ एकदम रोगी थिए, गाह्रो अवस्थामा ऊ थिए, घस्रन सक्ने स्थितिमा पनि थिएन, उठ्न सक्ने स्थितिमा पनि थिएन। उसको शरीरबाट रगत बगेर ऊ एकदम सेतै भएकी थिए। शरीरमा ब्लडको कमी हुँदाखेरि कस्तो हुन्छ तपाईँ हामीलाई कहिलेकाहीँ हामीले सुनेको पनि छौँ र हामीले हस्पिटलहरूमा देखेको पनि छौँ। ऊ त्यो नाजुक स्थितिमा घिट भएर बसेको स्थितिमा ऊ थिए। तर पनि उसले जब थोरै कुरा सुने, उसले के विश्वास गरी, मेरो यो जुन परिवर्तन, कुनै कुराले मेरो यो समस्या कुनै कुराले परिवर्तन गर्न सकेन, मलाई कुनै कुराले निको पार्न सकेन, तर मैले प्रभुको बारेमा यो सुने भने साँच्चै नै मैले यदि प्रभुको गएर खालि प्रभु सम्पूर्ण रीतिले होइन, तर प्रभुले के अरे त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले के भनी, तर मैले प्रभुको खाली गएर पछाडिबाट एउटा वस्त्रको छेउ मात्रै मैले छुई भने पनि मेरो स्थिति परिवर्तन हुन्छ। र नभन्दै यो स्त्री त्यो विश्वासमा ऊ अगाडि बढेर ऊ जान्छ र गएर उसले नभन्दै उसले गएर पछाडिबाट प्रभुको त्यो वस्त्रको एउटा छेउ मात्रै छुइदिन्छे र प्रभु फर्किनुहुन्छ र प्रभुले भन्नुहुन्छ, स्त्री तिम्रै विश्वासले तिमीलाई निको पार्यो। हालेलुया। हेर्नुहोस् त, तपाईँको स्थिति परिवर्तन गर्नको लागि धेरै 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 सुनेर होइन, प्रभुको निम्ति एक चुड्की काफी छ। उसको लागि त उसको त्यत्रो परिस्थिति, तपाईँ र म त त्यो परिस्थितिमा पनि छैनौँ। एउटा मरिसकेका मर्ने लागेको परिस्थितिमा तपाईँ हामी छैनौँ। ऊ मर्नै लागेकी थिए र त उसको त्यो परिस्थितिमा पनि उसले गएर प्रभुको एउटा छेउ छुइदिए। एउटा छेउमा ऊ निको भयो, ऊ चङ्गाई भयो, उसको परिस्थिति डाङडुङ परिवर्तन भयो भने आजको दिन तपाईँलाई एउटा कुरा याद दिलाउँछु, तपाईँ र मैले त परमेश्वरको कुरा दिनरात खाइरहेका छौँ, दिनरात परमेश्वरको वचन सुनिरहेका छौँ, दिनरात पवित्र आत्माले हामीसँग काम गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तपाईलाई यो पनि म सम्झाइदिन्छु कि एउटा छेउ होइन, डल्लै पिता, पुत्र र पवित्र आत्मा स्वयं परमेश्वर आएर तपाईँभित्र बास गर्नुभएको छ। कहाँको एउटा छेउ, कहाँको एउटा छेउको टुक्रा। तर मैले आज तपाईँलाई के भन्न चाहे, एउटा छेउको टुक्रा छुएर उसको परिस्थिति परिवर्तन भयो, ऊ निको भयो, ऊ जीवनमा फेरि फर्केर आई भने आज यतिका कुरा सुनेर के गर्ने? यदि त्यो विश्वासमा हामी सुन्दैनौँ, त्यो विश्वासमा हामी बुझ्नेतिर लाग्दैनौँ, त्यो विश्वासमा हामी व्यवहार गर्नेतिर जाँदैनौँ भने के गर्ने भन्नुहोस् त? समस्या हाम्रो यहाँ छ। अब त म लामो तपाईँलाई आज जाँदिनँ, खालि तपाईँलाई 2-4वटा कुरा सम्झाएर मात्रै। जब म भनिरहेको हुन्छु मलाई थाहा छ तपाईँहरूले बुझ्नुपर्ने कुरा बुझिसक्नु भएको हुन्छ। प्रभु येशूले बाइबलमा मत्तीको पुस्तक 13को 16 र 17मा यस्तो भन्नुभयो। बाइबल नखोल्नुहोस्, आज सुन्नुहोस्, किनभने म थोरै तपाईँहरूको माझमा भनेर हामी अगाडि बढ्नेछौँ। मत्तीको पुस्तक 13को 16 र 17मा ध्यान दिएर सुन्नुहोस्। आज तपाईँले के सुन्नुभयो, यतिका दिनबाट तपाईँले के सुन्नुभयो, यतिका दिनबाट तपाईँले के देखिराख्नु भएको छ, यतिका समयबाट तपाईँले के महसुस गरिराख्नु भएको छ। यहाँ यसरी लेखिएको छ, तर तिमीहरूका आँखाहरू धन्यका हुन्, किनभने तिम्रा आँखाहरूले देखेका छन्, अनि तिमीहरूका कानहरू धन्यका हुन्, किनकि त्यो कानले सुनेको छ। 17ले भन्छ, किनभने म तिमीहरूलाई साँचो साँचो भन्दछु। यहाँ प्रभु येशू आफैले तपाईँ हामीलाई भनिराख्नु भएको छ, किनभने म तिमीहरूलाई साँचो साँचो भन्दछु, धेरै अगमवक्ताहरू जो पहिला थिए बाइबलमा, धेरै अगमवक्ताहरूले
र धर्मी जनहरूले जुन कुराहरू तिमीहरूले देख्यौ। अब तपाईँले के देखिराख्नु भएको छ, के सुनिराख्नु भएको छ? यहाँ त्यही भनेको छ, तिनीहरूले देख्ने इच्छा गरे, त्यो पनि उत्कट इच्छा गरे। रात दिन उनीहरू त्यो देख्नको निम्ति उनीहरू एक प्रकारले भन्यो भने माछा पानी बिना छटपटाए जस्तै उनीहरू त्यो देख्नको लागि, त्यो सुन्नको लागि उनीहरू छटपटाए। तर पनि प्रभुले भन्नुभयो, तर पनि तिनीहरूले देख्न देखेनन्। जुन कुराहरू तिमीहरूले सुन्छौ तिनीहरूले सुन्ने इच्छा गरे, तर पनि तिनीहरूले सुन्न पाएनन्। प्रभु येशूले यो भनिराख्दाखेरि तल प्रभुले आएर एउटा दृष्टान्त भनिदिनुहुन्छ। र मैले आजको बिहानी जब यो वचन आइरहेको थियो, मैले आजको बिहानी यो तलको कुरा बल्ल बुझ्न सकेँ। प्रभुले के भन्नुभयो, जे कुरा उनीहरूले देख्ने इच्छा गरे तिमीहरूले देखिरहेको छौ, उनीहरूले त देख्न पाएनन्। तर पनि उनीहरूको जीवनमा हेर फर्केर, आज म तपाईँलाई उनीहरूको जीवन फर्काएर देखाइदिन्छु। एकचोटि फर्केर सम्झिनुहोस् त, उनीहरूको जीवनमा जुन कुरा तपाईँले देखिराख्नु भएको छ उनीहरूले त्यो देख्न पाएनन्। र पनि उनीहरूको जीवनमा कस्तो भव्य कामहरू उनीहरूको जीवनमा परमेश्वरको भयो। त्यो प्रतिज्ञाहरू उनीहरूमा पुरा भए। जे कुरा उनीहरूले सुन्नको लागि तडपिराखेका थिए, सुन्न पाएनन्, यतिकै मरेर गए। र पनि उनीहरूको जीवनमा परमेश्वरको धेरै ठुला ठुला काम प्रकट यसरी भयो कि सारा इतिहास नै परिवर्तन भए, राज्यहरू उलाट पुलाट भए, राष्ट्रहरू परिवर्तन भए। जे कुरा उनीहरूले सुन्न खोजिरहेका थिए नसुने तापनि, देख्ने इच्छा गरेका थिए नदेखे तापनि। तर बाइबलले हामीलाई के भन्छ, तपाईँ र हामी त धेरै धन्यको, किनभने हामीले त त्यो देख्यौँ, हामीले त त्यो सुन्यौँ। रात दिन सुनिरहेको छौँ परमेश्वरको जिउँदो र जीवित वचन। रात दिन त्यो जीवन हामीमा आइरहेको छ। तर प्रभुले यहाँ तल आएर के भन्नुभयो, तर म तिमीलाई एउटा दृष्टान्त भन्छु। त्यहाँ दृष्टान्त के छ, बिउ छर्नेको दृष्टान्त छ। तपाईँलाई थाहा छ, बिउ छर्दै जाँदाखेरि विभिन्न तरिकाले छरियो। आज तपाईँ र मलाई पनि प्रभुले के भन्न चाहनुहुन्छ, जे कुरा उनीहरूले सुन्न चाहे, देख्न चाहे, तपाईँ हामीले देखेका छौँ। तर समस्या यहाँनिर चाहिँ के रहेछ भन्नाले, तर कसरी हामीले सुन्यौँ, कसरी हामीले देख्यौँ, त्यसले फरक पार्छ प्रियहरू। तपाईँ हामीले रात दिन त सुनिरहेका छौँ, तर कसरी सुनेको छौँ? यो एउटा प्रचार हो, एउटा यो मण्डलीको एउटा साबित भनौँ न, एउटा हप्ता दिनमा हुने सपात दिनको एउटा सङ्गति हो भन्ने तरिकाले सुनेको छौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट केही परमेश्वरको काम हुन सक्दैन। जे कुरा ख्रिस्टले गरिसक्नु भएको छ तपाईँ र मेरो जीवनमा, त्यो कुरा तपाईँ र मेरो जीवनमा प्रकट हुनै सक्दैन। यदि तपाईँ र मैले त्यसलाई प्रकट गर्ने हो भने उनीहरूले जुन प्रकारले तृषित भएर जुन तरिकाले प्रभुको कुरा भनौँ न, त्यसै कारण त प्रभुले के भन्नुभयो, तिमीहरूले चाखेर हेर कि म महभन्दा पनि गुलियो छु। प्रभुको कुरा कति साह्रो महत्त्वपूर्ण छ। यो त जीवन हो, यो त आत्मा हो, यो त चङ्गाई हो, होइन? त्यो प्रकारले हामीले सुनेको छौँ भने हाम्रो जीवनमा प्रभु येशूले गरिसक्नु भएको काम, आज तपाईँ र म त यस्तो स्थितिमा छौँ र पनि हामी तडपिरहेको छौँ भने त मलाई त कहिलेकाहीँ के लाग्छ, के भइरहेको छ यो मण्डली जगतमा, होइन? विश्वासीहरू र मण्डली जगतमा के भइरहेको छ? रात दिन जीवन सुनिरहेको छ र पनि मृत्युमै, रात दिन चङ्गाई सुनिरहेको छ र पनि भनौँ न प्रार्थना गर्नको लागि बोलाइरहेको छ, रोगी नै भइरहेको छ। के भइरहेको छ यो? यसको मतलब तपाईँ र हामीले नै यहाँ काहीँ, एउटा कुरा सधैँ याद गर्नुहोस्, परमेश्वरको वचन विश्वासयोग्य छ र परमेश्वर आफै पनि आफ्नो वचनमा एकदम भर पर्नुहुन्छ। बाइबलमा लेखिएको छ र परमेश्वर आफैले भन्नुभयो, म मेरो वचनलाई म भन्दा पनि माथि राख्छु, किनभने मेरो वचन त्यति आदर योग्यको छ। यशायाको पुस्तक 55 अध्यायमा परमेश्वर आफैले भन्नुभयो, मेरो मुखबाट निस्केको वचनले काम नगरिकन फिर्ता आउँदैन। मैले गएको महिना तपाईँलाई यो भनिरहेको थिएँ, यिर्मिया अगमवक्ताले भने परमेश्वरको वचन म भित्र यसरी काम गरिरहेको छ कि आगोमा, एउटा भट्टीमा आगो कसरी दन्केको छ, परमेश्वरको वचन त्यस्तो हो। परमेश्वर आफैले पनि भन्नुभयो, मेरो वचन भट्टीको आगो जस्तै नै छ, त्यसले काम गर्छ, त्यसले
राख बनाउने काम त्यसले, जलाउने काम त्यसले गरेर छाड्छ। तर आज त्यही वचन रात दिन आइरहेको छ, हामी निको हुन सकेको छैनौँ, हाम्रो परिस्थिति परिवर्तन हुन सकेको छैन। हामीले त रात दिन सुन्यौँ र पनि केही भएको छैन। तर कसरी सुन्यौँ? बाइबलमा हामीले पाउँछौँ प्रभु येशूको वरिपरि धेरै मानिसहरू आए र बाइबलले भनेको छ जतिजना ती को आए त्यो सबैबाट हटाइदियो न त। यहाँबाट नि हटाउने ल। भिडियो चाहिँ भइरहेछ होइन? ल, प्रभु येशूको अगाडि, प्रभु येशूको वरिपरि कस्ता मानिसहरू आउँथे? तपाईँले यसो याद गर्नुहोस् त, बाइबलमा लेखिएको छ रोगीहरू, चिन्तामा परेकाहरू, फिक्रीमा परेकाहरू, त्रासित व्यक्तिहरू है, कति त मरेकाहरू, लासहरूलाई पनि येशू कहाँ लिएर आउँथे, कुष्ठ रोगीहरूलाई येशू कहाँ लिएर आउँथे, कोरले छ्याप्छ्याप्ती भएर पिप बगिरहेकाहरू आउँथे। तर हामीले बाइबलमा एउटा कुरा पाउँछौँ, प्रभु येशूले परमेश्वरको वचन बोलिराख्दाखेरि उनीहरूले सुन्थे र बाइबलले भनेको छ सुन्दा सुन्दै निको भएर जान्थे। आए, सुने, निको भए गए। आज हामीसँग त प्रभु येशूले हाम्रो निम्ति गरिदिनु भएको सबै काम सिद्ध्याइसक्नु भयो। तपाईँको मुक्तिको काम सिद्ध्याउनु भयो, सबै तपाईँको श्रापहरूको अन्त गरिसक्नु भयो, तपाईँको विरुद्धमा आउने त्यो सबै हात हतियारलाई कलसीको पुस्तकमा लेखेको छ कि सबै अस्त्र र शस्त्रहरू जो हाम्रो विरुद्धमा दुष्टले प्रहार गरेको छ, ती सबै अस्त्र र शस्त्रहरूलाई उहाँले कल्वरी क्रुसमा निशस्त्र गरेर तपाईँ र मलाई त्यो माथि विजयको बनाइदिनु भएको छ। तपाईँ र मलाई उहाँले गरिदिनु पर्ने सबै काम, चङ्गाइको काम होइन, के काम छ जो हुनेवालामा पनि छ, आउने भविष्यमा, त्यो सबै काम येशूले गरेर सिद्ध्याइसक्नु भयो। हामी त त्यो समयमा छौँ प्रियहरू। तर त्यो समयमा हुँदाखेरि हुन नसकेको, बाहिर निक्लिन नसकेको, हामीले ध्यान दिनुपर्ने कुरा यो छ। किन थाहा छ? हामीले परमेश्वरको कुरा सुन्नेलाई मात्र हामीले यसमा गर्नेतिर हामी कहिले पनि लागेनौँ। यसै कारणले गर्दाखेरि हामीले अघि मत्तीको पुस्तक 13 अध्याय 13 प्रभु आफैले भन्नुभयो, जे सुन्ने इच्छा गरे ती मानिसहरूले तिनीहरूले सुन्न पाएनन्, जे देख्ने इच्छा गरे ती मानिसहरूले देख्न पाएनन्, तर तिमीहरूका कान, तिमीहरूका आँखा भने तिम्रो कानले सुनिराखेको छ, तिम्रो कानले सुनि तिमी धन्यको हौ। तपाईँ र मलाई उहाँले कति धन्यको बनाउनु भयो कल्वरी क्रुसको कामले। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटै कुरा भन्छु, भयो है? आज अलिकता नेटलाई पनि यो भनाइ भारी लागे जस्तो छ होइन? कतिजनाले यो सुनिराख्दा कस्तो भारी मन भएको होला, आज पास्टरज्यूले धेरै कुरा भन्नुभयो भनेर नि भारी भएको होला, सायद यो नेटलाई पनि धेरै भारी भयो होला। तर हामीले सुनौँ, यही कुरामा नै हाम्रो निम्ति धेरै ठुलो छुटकारा छ। त्यसै कारणले हामीले सुन्दाखेरि धेरै ध्यान दिएर सुन्नुपर्छ। म तपाईँलाई धेरै लामो जाँदिनँ। हामीले सुन्ने कुरालाई लिएर, परमेश्वरको वचनको कुरालाई लिएर प्रियहरू हामी धेरै नै काम गर्नुपर्छ। यसलाई खालि म फेरि पनि तपाईँहरूलाई याद दिलाइदिन्छु, गत महिनाबाट धेरै ठुलो कुरा परमेश्वरले हाम्रो माझमा लिएर आउनुभएको थियो। धेरै ठुलो, सायद हाम्रो माझमा धेरै त्यस्ता गडबडीका कुराहरू थिए होला, त्यसै कारण पवित्र आत्माले लिएर आउनुभयो। हामीले त्यसलाई कति ध्यान दियौँ? तपाईँको सबै समस्याको होइन, अब छोडिदेऊ होइन, फेरि त्यो गरेपछि त फेरि सबै कनेक्सन जान्छ, फेरि अलपत्र हुनुहुन्छ। यहाँ अलिकता यहाँ फेरि पनि
नेटलाई गाह्रो भइरहेको छ। त्यसै कारण मैले अघि भनिरहेको थिएँ, हामीले यतिका हप्ताबाट प्रभुको आत्मा जे लिएर आइराख्नु भएको थियो, हामीले यसलाई कतिको एउटा गम्भीरतामा छौँ। र मैले भन्न चाहिरहेको थिएँ कि हामीले यो नभनौँ कहाँ म त यहाँ रोगी छु तर यतातिर भनेर पो भनिरहनु भएको छ। एउटा कुरा, तपाईको रोग कसरी निको पार्ने प्रभुलाई थाहा छ। तपाईको काम हो। एउटा कप्तान आयो, कुष्ठरोगले छप कुष्ठरोगले भरिएको कप्तान, कहीँ निको हुन सकेन। उसलाई थाहा भयो इजरायलमा एकजना यस्तो प्रभुको दास छ, त्यहाँ गयो भने सबै रोग पनि निको हुन्छ। ल तपाईहरूले त्यहाँ कमेन्ट गरिहाल्नुहोस् त, कस्तो आइरहेको छ कि छैन, राम्रो आएको छ कि छैन, एकचोटि कमेन्ट गरिहाल्नुहोस् त। यहाँकोले होइन है, फेरि तपाईँहरू जो जति अहिले घर घरमा हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। आज अलिकता यो नेटले गरेर खोइके गरिरहेको छ। कमेन्ट गरिहाल्नुहोस् त र राम्रो आइरहेको छ भने अनि हामी अगाडि बढिहालौँ। राम्रो भयो, राम्रो भनेर हालिदिनु भयो। भयो, ठिक छ, चलिरहेछ यो। ल आउनुहोस् फेरि अगाडि बढौँ। आज झक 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 ल फेरि अगाडि बढिहालौँ है त। हो त्यसरी कप्तान ऊ आउँछ, प्रभुको दासले अगाडि नै ऊ आएको थाहा पाएर उसलाई एउटै कुरा भनिदिन्छ, त्यो चाहिँ हो तिमी ऊ त्यो नदीमा जानु, 7 चोटि डुबुल्की मार्नु, तिमी निको हुन्छौ। अब ऊ एकदम छक्क पर्छ। त्यसै कारण कहिले हामीलाई पनि त्यो लाग्न सक्छ। त्यो चाहिँ के हो, अब म यतातिर रोगी छु, कहाँ क्षमा गर्ने, अब यतातिर म रोगी छु, चङ्गाइको लागि चाहिँ कुरै नगर, एकतामा जानु, मेलमिलापमा जानु, कसैको विरोध नगर्नु, नराख्नु, कसरी हुन्छ, कसरी म रोगी निको हुन सक्छु भन्ने कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ। यो कप्तानलाई पनि त्यस्तै लाग्यो। त्यसै कारण उसले भन्यो, यत्रा नदीहरू मेरै देशमा कति राम्रा राम्रा नदीहरू छन्, म त्यहीँनिर गरिहाल्थेँ नि त। तर पनि र त्यो कप्तानलाई पनि त्यस्तै नै लाग्छ। त्यसै कारण कप्तानले भन्छ, मेरै देशमा यत्रा राम्रा राम्रा नदीहरू थिए, किन म यहाँ आइराख्नु पर्थ्यो। उसलाई लाग्यो अब चङ्गाई हुनको लागि आएको, यहाँ गएर नदीमा डुब भन्छ, प्रार्थना गरिदेला भनेर भन्दा त नदीमा गएर डुब भन्छ। तर उसको कप्तानको नोकरले उसलाई एउटा कुरा के सम्झाउँछ, कप्तान तपाईँ जनले ठुलो कुरा भन्नुभएको होइन, अब तपाईँलाई कसैले ठुलो कुरा भनिदिएको भए सायद तपाईँले त्यो गर्न सक्नुहुने थियो, गर्नेतिर लाग्नुहुने थियो। तर उहाँले त कति सजिलो उपाय दिनुभयो, जानुहोस्, डुब्नुहोस्, निको हुनुहोस्। ऊ साँच्चै नै त्यो कुरालाई बुझेर पछि गयो, नभन्दै उसको सबै कोरहरूबाट उसले छुटकारा पायो, ऊ निको भयो। भयो है। सायद हामीले धेरै पहिला सुन्यौँ अनि अब आज चाहिँ नेटले पनि तपाईँहरूलाई थोरै दिएको छ है। अब तर यो थोरै जे कुरा आइरहेको छ यसलाई ध्यान दिएर पक्रेर राखेर तपाईँहरूले एकदम बलियो गरिकन तपाईँहरू परमेश्वरको कुरा सुन्नेतिर लाग्नुहोस्। त्यसै कारणले गर्दा ऊ निको भयो, अन्त गएर 7 चोटि डुबुल्की मार्यो, ऊ निको भयो। र बाइबलमा भनिएको छ उसको छाला एउटा बालकको छाला जस्तै नयाँ भयो। प्रभुको काम त्यस्तो। त्यही हुनाले तपाईँले यो नभन्नुहोस् कि क्षमा आइरहेको छ, पश्चाताप आइरहेको छ, एकता र मेलमिलाप, अरूको विरोध नगर्ने कुरा आइरहेको छ, म कसरी निको हुन्छु नभन्नुहोस्। तपाईँ आज्ञाकारी हुनुहोस् परमेश्वरको वचनमा। क्षमा गर्नेतिर भने मैले त्यो दिन भनिरहेको थिएँ, सबभन्दा ठुलो कुरा हाम्रो यो हृदय हो। यो हृदय नै रोगी भएको लागि हाम्रो डल्लै शरीर रोगी छ, विचार रोगी छ, भनाइ रोगी छ।